35-40 पटकसम्म मेरै कप्तानीमा पनि अहिलेसम्म विनर भएको छ, गर्व लाग्छ। अहिले म्युजिक चाहिँ जस्तो स्पोर्टमा लागेपछि म्युजिक ब्रेक भयो होइन, पेन्टिङ पनि यस्तो हुन्छ, कतिपयले गरिदिनुहोस् भनिरहेको हुनुहुन्छ, भ्याउँदैन। अब नेपालको बास्केटबललाई चाहिँ कप्तानीको रूपमा लिएर बङ्गलादेशमा चाहिँ हामी बास्केटबल टुर्नामेन्टमा सहभागिता भयौँ, त्यसमा चाहिँ इन्डिया र बङ्गलादेश पार्टिसिपेट थिए नेपालसहित गरेर। पाङ्गता भइसकेपछि अब यसले के गर्न सक्छ र जस्तो बुवा आमाको सोच पनि मर्ने छोरा अब भोलि बिहान मरिसकेपछि हामीलाई पाल्ने छोरा पनि अब नहुने भयो। नमस्ते, म चाहिँ हिमाल अर्याल र मेरो रूपन्देही सालदण्डी एक थाई बसोबास र हाल अहिले आएर आर्मी विश्वविद्यालय क्वार्टरमा बस्छु। र मेरो बाल्यकाल भन्नुपर्दाखेरि गुल्मी जिल्लामा चाहिँ जन्मेको हो र बुवा आमाले 10 महिना पश्चात रूपन्देही सालदण्डीमा बसाइसराई गरेर ल्याउनु भएको थियो। र भन्नुपर्दा एउटा नेपाली सेनामा चाहिँ जुन जागिर खाएर देशको र जनताको सेवा गर्नु भन्ने सोचले चाहिँ म 2057/7/29 गते चाहिँ तपाईँको नेपाली सेनामा भर्ना भएँ। त्यस पश्चात ड्युटीको सिलसिलामा ड्युटी गर्दै जाँदा देशमा चाहिँ जुन 10 वर्षको द्वन्द्वमा उथलपुथल भइरहेको थियो, त्यस पश्चात म पनि ड्युटीको सिलसिलामा माओवादीको एम्बुसमा परि मैले दुवै खुट्टा अथवा मेरुदण्ड पश्चात दुवै खुट्टा नचल्ने अवस्थामा गुमाउन पुगेँ। र अहिले हाल 2067/29 जुन एउटा माओवादीको आक्रमण एम्बुसमा परेपछि जुन मेरो मेरुदण्ड पश्चात भयो, त्यसपछि आज ह्विलचेयरमा ह्विलचेयरलाई साथी बनाएर यहाँसम्म डोराएर आउँदैछु। र भन्नुपर्दाखेरि जब एम्बुसमा परिसकेपछि नेपाली सेनाले सक्दो चाँडो उद्धार गर्यो हेलिकप्टर मार्फत, त्यसपछि म मेरा आशाहरू धेरै थिए, म एक दिन हिँड्न सक्छु भन्ने आशा लागिरहेको थियो। तर अपरेसन पश्चात स्पाइनल कर्ड पुरै मेरुदण्ड चुडिन पुगिसकेपछि मेरो सपनाहरू साकार हुन सकेनन्, त्यसमै ब्रेक लाग्न पुगे। त्यस पश्चात चाहिँ लगभग 2-3 वर्षसम्म कहिले हिँड्न सक्छु होला र यी मेरा खुट्टाहरू कहिले चल्न सक्छन् भन्नेले मलाई खुल्दुली लगाइरहेको थियो। र एक दिन जब डाक्टर साहबले चाहिँ अब त हिँड्न सक्दैनस्, तेरो जिन्दगी ह्विलचेयरमा हुनेछ भनेपछि म धेरै समयसम्म रोएँ। जबकि हाम्रो परिवार चाहिँ दुई दाजुभाइ र बुवा आमा हुनुहुन्थ्यो, सुखी परिवार, त्यसमा चाहिँ खोट लाग्न पुग्यो। त्यस पश्चात चाहिँ अब मलाई म चाहिँ कसरी जिउने र पहिलोचोटि 3 वर्षमा घर जाँदाखेरि जब मलाई चिन्ने व्यक्तिहरू पनि ह्विलचेयरलाई कोट्याउन थाले, ह्विलचेयरलाई बढी चिन्न थाले, त्यस पश्चात चाहिँ मैले एउटा समाजलाई हेर्ने दृष्टिकोण जुन अपाङ्गता भइसकेपछि अब यसले के गर्न सक्छ र जस्तो बुवा आमाको सोच पनि मर्ने छोरा अब भोलि बिहान मरिसकेपछि हामीलाई पाल्ने छोरा पनि अब नहुने भयो, अब यसले हामीलाई भोलि बिहान फाल्न पनि सक्दैन भन्ने जुन सोचले उहाँहरूलाई पनि कौतुलता जाग्यो। त्यस पश्चात चाहिँ मैले अब समाजको लागि केही गर्नुपर्छ भन्ने सोचले चाहिँ छाउनी हस्पिटल बस्दाखेरि नै उपचारको क्रममा रहँदा नै ग्लास पेन्टिङ गर्थेँ। त्यसपछि केही समय म्युजिकमा पनि लागेँ। कसरी हुन्छ समाजलाई परिवर्तन गर्ने सोचमा चाहिँ म श्रीकृष्ण गुरुकुल पाठशाला जुन मेरोला हस्पिटल अपोजिट वनस्थलीमा चाहिँ तिलकसिंह पेलासँग म्युजिक सिक्ने क्रममा चाहिँ 2 वर्ष क्लासिकल म्युजिक र 2 वर्ष गिटार क्लास लिएँ। त्यस पश्चात जब बाहिरीको जुन अपाङ्गता भएका व्यक्तिहरू साथीसँग एकअर्कासँग सहकार्य गर्दा गर्दै अपाङ्गता भएका व्यक्तिले पनि इन्टरनेसनल रूपमा एबलहरूले जस्तो एसियन ओलम्पिक खेल्न सक्छन् भन्ने साथीहरूको माग सुनियो। त्यसै बिचमा एकजना मानबहादुर लोप्सन दाई हुनुहुन्थ्यो जो आइपिसी इन्टरनेसनल पारा ओलम्पिक कमिटीमा, उहाँले भन्नुभयो आर्मीको व्यक्तिहरू त आफ्नै खुट्टामा बाँच्नुपर्छ र आफ्नो परिवारलाई आफै पाल्नुपर्छ भन्ने सोच हुन्छ र तपाईँहरू बलियो हुनुहुन्छ र तपाईँहरू इन्टरनेसनलमा चाहिँ गेम खेल्नुहुन्छ भन्ने उहाँले जुन एउटा उत्साहस्वरूप हामीलाई एउटा हौसला प्रदान गर्नुभयो। त्यस पश्चात चाहिँ म ट्रेनिङमा जस्तो इन्टरनेसनल भारोत्तोलन खेल्ने डिसेबलबाट वेटलिफ्टिङ गर्ने भन्ने सोचले चाहिँ म राधाकृष्ण मन्दिरमा जब वेटलिफ्टिङ ट्रेनिङ गरेँ।
त्यस पश्चात 2010 चिनको गान्झौमा चाहिँ पावर लिफ्टिङ गेममा सहभागिता भएँ। त्यस पश्चात तुरन्त नै म मात्र होइन, म जस्तो अपाङ्गता भएका मेरा साथीहरूले पनि समाजलाई परिवर्तन गर्नुपर्छ, समाजबाट घृणित हुनु हुँदैन, घर परिवारबाट घृणित हुँदैन हुनु हुँदैन भनेर नेपाली सेनामा चाहिँ एउटा बास्केटबल टिम स्टार्टिङ गरियो। त्यस पश्चात एकअर्कामा होस्टेमा हैसे गर्दै दैनिक ट्रेनिङ गर्दै जाँदाखेरि अहिलेसम्म भन्नुपर्दा एकचोटि पोखरामा चाहिँ दोस्रो हुन पुगेको छ भने 3540 पटकसम्म मेरो कप्तानीमा पनि अहिलेसम्म विनर भएको छ, गर्व लाग्छ। र अहिले हाम्रै टिममा भन्नुपर्दा बास्केटबल टिममा इन्डिभिजुअली गेम खेल्ने जस्तो क्रिकेटमा पनि 6-7 प्लेयर हुनुहुन्छ, जस्तो इन्टरनेसनल बास्केटबल छनौट प्रक्रियामा गयो भने 6-7 हाम्रै आर्मी टिम पर्छ। त्यसै गरी मेरै बास्केटबल टिममा चाहिँ जस्तो नेपाल कान्तिपुर म्याराथनमा चाहिँ हुलसिर म्याराथनमा पनि हाम्रै बास्केटबलको रामबहादुर भाइ पनि आज 4-4 लगातार विनर हुनुभएको छ। योभन्दा अगाडि जस्तो राजु कटवालहरू स्विमिङमा पनि धेरैचोटि नेसनलमा जितेर इन्टरनेसनल पनि पार्टिसिपेट भइसक्नु भएको छ। र त्यसै गरी म फेरि 2012 पहिला एउटा खुट्टा नहुने रोमानी उपानेसँग नेसनलमा डान्स गर्थेँ, अनि एउटा अपर्च्युनिटी मिलेको थियो र दिल्ली हुलसिर डान्समा सहभागिता भएँ। त्यस पश्चात फेरि 2013 चाहिँ मलेसिया ओपन च्याम्पियनसिपमा पार्टिसिपेट हुने मौका पाएँ, त्यसै गरी 14 कोरिया फेरि वेटलिफ्टमा मौका हुने पार्टिसिपेट हुने मौका पाएँ। र त्यस पश्चात 14 नेपालको बास्केटबललाई चाहिँ कप्तानीको रूपमा लिएर बङ्गलादेशमा चाहिँ हामी बास्केटबल टुर्नामेन्टमा सहभागिता भयौँ। त्यसमा चाहिँ इन्डिया र बङ्गलादेश पार्टिसिपेट थिए नेपालसहित गरेर, र त्यसमा हामी दोस्रो हुन सफल भयौँ। र त्यसैलाई निरन्तरता दिँदा दिँदै अनि त्यसपछि हामीले ह्विलचेयर क्रिकेट पनि सुरुवात गरेका थियौँ, जो प्रेसिडेन्ट हाम्रो छोल्डिङ शेर्पा हुनुहुन्छ, र उहाँको भनौँ न सहकार्यमा अनि त्यस पश्चात हामीले जस्तो इन्टरनेसनल बास्केटबल हुँदाखेरि बङ्गलादेश र इन्डियालाई मेरै कप्तानीमा पनि हराउन सफल भएको थियो। अब क्षेत्रफल र पुँजीगत हिसाबले राजनीतिक तौरले हेर्ने भने इन्डिया र बङ्गलादेश हामीभन्दा धेरै फराकिलो र ठुलो भएको छ, र भन्नुपर्दा हामी डिसेबलले आज जितेर देखाएको छौँ। र त्यही क्रिकेटको ठ्याक्कै क्रिकेटको तपाईँको एक महिनापछि फेरि यही जगदल छाउनी स्थितिमा चाहिँ इन्टरनेसनल बास्केटबल भयो, त्यसमा पनि इन्डिया बङ्गलादेशलाई महिला पुरुष नेपालकै दुवै टिमले चाहिँ हराउन सफल भए। र आज लाग्छ डिसेबल सेक्टरमा पनि अपाङ्गता भएका खेलाडीहरू खेलकुदमा लाग्ने क्रम बढ्दो छ, र इन्टरनेसनल मा पनि पार्टिसिपेट हुने क्रम बढ्दो छ। र आज समाजले जुन हामीलाई लुला लङ्गडा अथवा अपाङ्गता भइसकेपछि केही गर्न सकिँदैन भन्ने सोच धेरै परिवर्तन भएको छ। जुन मैले पहिलोचोटि घर जाँदाखेरि जुन मलाई ह्विलचेयरलाई चिनिन्थ्यो मलाई भन्दा बढी, तर आज मलाई यही खेलले चिनाउन सफल भएको छ, एकदम गर्व लाग्छ। र के भन्छु भने अझै पनि कुनै पनि अपाङ्गता भइ हुँदैमा संसार गएको छैन, एउटा समाजलाई परिवर्तन गर्ने हाम्रो पनि एउटा जिम्मेवारी हो। अन्तर्राष्ट्रिय रूपमा नभइकन एउटा संस्थालाई मात्र नभइकन नेपाललाई र एउटा संस्थालाई इन्टरनेसनल रूपमा हामीले चाहिँ हाम्रो झन्डा पहिचान गर्न सक्छौँ भन्ने चाहिँ लाग्दछ। टुर्नामेन्टमा चाहिँ अब नेपाल सरकार जस्तो भन्नुपर्दा पनि अझै पनि खेलाडीहरूलाई जस्तो अपाङ्गता भएका खेलाडीहरूलाई लगानी हाल्नुपर्छ, यिनीहरूले पनि केही गर्न सक्छन् भन्ने आय स्रोत पक्कै पनि हुँदैन। तर खेलाडीहरू नि आफै जस्तो म स्कुटी चलाउँछु चार पाङ्रे भनेपछि अर्को एउटा प्लेयरको स्कुटी छैन भने ह्विलचेयरमा डोराएर, जस्तो क्रिकेट एकाडेमीमा पनि एबललाई टाइम मिलिसकेको बाँकी टाइममा चाहिँ डिसेबललाई दिने गरिन्छ, त्यही टाइमलाई पनि सदुपयोग गरेर जस्तो 11 बजीदेखि 1 बजीसम्म अब दिउँसोको वैशाख जेठको चर्को घाममा पनि गर्मी पनि नबनिकन एकमा अर्कैमा होस्टेमा हैसे मिलेर साथीभाइहरूले ल एउटा नेपालको पहिचान राख्नुपर्छ, होइन पहिलोचोटिको टुर्नामेन्ट हो त्यसमा पनि इन्टरनेसनल लेभलको हामीले चाहिँ मेहनत गऱ्यो भने पक्कै पनि जितिन्छ भन्ने हिसाबले चाहिँ मेहनत गऱ्यौँ। गाह्रो हुन्छ हो, ह्विलचेयरमा जस्तो स्कुटीमा झुन्नेर आउँदा कतिपय प्लेयरहरू बाटो त्यस्तै छ, खाल्टाखुल्टी छन्, त्यसमा चाहिँ अगाडिको चक्का अड्केर लड्ने पनि लड्थे पनि तर त्यसलाई पनि प्रवाह नगरिकन, तर एउटा संस्था र नेपालको चाहिँ नाम राख्न एउटा छरछिमेकी साथीभाइको लागि भए पनि हामीले केही गर्नुपर्छ, आउने भाइहरूलाई अप्ठ्यारो नहोस्, भोलि बिहान एउटा सरकारले पनि डिसेबल सेक्टरमा केही बजेट खेलकुदलाई बजेट छुट्याएर
एउटा इन्टरनेसनल तह जस्तो ओलम्पिक एसियनमा चाहिँ पार्टिसिपेट गराउनु पर्छ जस्तो लाग्छ। अनि यसमा कस्तो छ भने अब तपाईँको अभियसली एकदम ह्यान्ड पावर लगाउनु पर्छ, जस्तो त्यसमा त जस्तो पोलियो इनपुट अथवा डाइभ दिइसकेपछि जस्तो फिल्डिङ गर्दा डाइभ गर्दाखेरि उहाँहरू आफै उठ्न सक्नुहुन्छ। जस्तो मेरो केसमा गर्दा स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति म डाइभ हान्यो भने त्यहाँ सुत्या सुतै हुनुपर्ने हुन्छ क्या, अनि त्यसपछि बल अथवा बााउन्ड्री बाहिर गयो अथवा त्यसलाई ब्लकिङ गऱ्यो भने त्यसपछि अरू दर्शकले उठाइदिनुपर्ने अवस्था पनि छ नेपालको कन्टेस्टमा। एकदम हार्डली गाह्रो हुन्छ। अब ह्विलचेयरमा जस्तो फिल्डिङ गर्दाखेरि कतिपय ग्राउन्डहरू अलिकति बढी घाँस भइदिनाले, कुनै एरिया बालुवा भइदिनाले त्यो ठाउँमा ह्विलचेयरै गुडिरहेको हुँदैन कि, त्यसको बावजुद पनि होइन मुभमेन्ट चाहिँ गर्नुपर्छ। जस्तो अगाडिको पाङ्राहरू हामी जस्तो कुनै ठाउँमा फँसिरहेको खाल्डा खुल्टी छ भने अगाडिको पाङ्रा उठाएर हामी चाहिँ अप्टिकल पार गर्न खोज्छौँ, त्यसरी नै चलिरहेको छ। ह्विलचेयर क्रिकेटको लागि साधारण नै ह्विलचेयर हुन्छ, किन भन्दा घाँसे मैदान त्यसमाथि पनि एउटा ग्राउन्ड भएको कारणले। तर बास्केटबलको लागि जस्तो नेपालमा भन्नुपर्दा जस्तो ह्विलचेयर पनि युज गर्दा भइरहेको छ अहिलेसम्म, किन भन्दा प्रशस्त मात्रामा स्पोर्ट ह्विलचेयर छैन। तर इन्टरनेसनल पार्टिसिपेट हुनको लागि अनिवार्य रूपमा तपाईँको एसियन ओलम्पिक खेल्नको लागि चाहिँ स्पोर्ट ह्विलचेयर चाहिन्छ, त्यो एउटा नेपाल आर्मीसँग छ होइन। जस्तो हामी खेलकुदमै लागेको कारणले गर्दा, हामीले खेलेको कारणले र हामीले पदकहरू लिएको कारणले नेपाली सेनाले चाहिँ हामीलाई चाहिँ त्यो उपलब्ध गराएको छ। र त्यही जुन अस्ति इन्टरनेसनल बास्केटबल जुन छाउनीमा हुँदा पनि हाम्रै नेपाली सेनाको ह्विलचेयर पनि प्रयोग गरियो, त्यही कारणले गर्दा पनि आज विनर हुन सफल भएको छ। बास्केटबलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो अब खुट्टाले मुभमेन्ट भन्ने हुँदैन, खालि हाम्रो त ह्विलचेयरले मात्र भयो। त्यसमा मुभमेन्ट गर्दाखेरि कस्तो हुन्छ, अलिक रिस्की हुन्छ, अफेन्सिभ डिफेन्सिभ भन्ने हुन्छ। त्यसमा चाहिँ अब अफेन्सिभले बल अलिकति स्पिड मात्रामा तपाईँले लिएर गइरहेछ भने डिफेन्सिभले ट्याकल गर्दाखेरि कहाँ लड्ने हो भन्ने थाहा हुँदैन कि, अनि बढी चोट लाग्ने सम्भावना हुन्छ त्यसमा चाहिँ। क्रिकेटमा पनि हुन्छ, जस्तो तपाईँको अब ब्याट्सम्यानले कुनै अथवा चौका हान्न खोज्यो, पावर बल हान्न खोज्यो भने जस्तो सिल्ली पोइन्टमा अथवा कुनै पनि पोइन्टमा बसेछ भने त्यसले क्याचिङ गर्न खोज्यो भने क्याचिङ मिस भयो भने अब आँखातिर पऱ्यो भने, जस्तो हाम्रो ट्रेनिङकै दौडनमा एकजना भाइको चाहिँ टेनिस बलले लाग्दा त लगभग तपाईँको 10-15 दिनसम्म आँखाको एरिया बाहिरी एरिया चाहिँ सुन्निएर भइरहेको थियो भने, जस्तो खास टुर्नामेन्टमै युज गर्ने बल नै भयो भने त्यसले चाहिँ अवश्य बढी नै चोट लाग्छ। पेन्टिङ चाहिँ अब यस्तो छ, अहिले चाहिँ खास भन्नुपर्दाखेरि म चाहिँ अहिले आर्मी टिमलाई मात्र नभइकन विभिन्न ठाउँमा कहिलेकाहीँ कोचको लागि बोलाउनुहुन्छ। जस्तो मैले चाहिँ इन्डियाको चेन्नईबाट चाहिँ अमेरिकन जेन्ट्सबाट चाहिँ कोच ट्रेनिङ पनि लिइसकेको छु, र अर्को कुरा डेनमार्कको एसबीबाट पनि लिइसकेको छु। अब आउने भाइहरूलाई खालि म मात्र होइन, अब उमेरको हिसाबले पनि आउने भाइहरूलाई एक्टिभ बनाउनुपर्छ भनेर म कोच पनि गर्छु, र अहिले भन्नुपर्दा आर्मी टिमलाई कोचमा छु अहिले आर्मी टिमको। नयाँ खेलाडीहरू जस्तो हामीले सुरुवात गर्दाखेरि स्पोर्ट्स इयर भन्ने थिएन होइन, अब सुरुवातीमा त लगभग एक वर्षपछि डेढ वर्षपछि हामीले एउटा मेडल, सामान्य एउटा मेडल पाउँदा नि एकदम हामीलाई ठुलो जितिया जस्तो गर्व फिल हुन्थ्यो। तर नयाँ आउने भाइहरूलाई के हुन्छ भन्दाखेरि अलिक बेसिक लेभलदेखि त्यो ठाउँमा पुगेका हुँदैन, एकैचोटि स्ट्रङ टिममा बस्न पाउँदा छिर्न पाउँदा एकचोटि गोल्ड मेडल उनीहरूको छातीमा आइरहेको हुन्छ, उनीहरूलाई त्यति हार्डवर्किङ नगरेको कारणले गर्दा त्यो गोल्ड मेडलको अलिकति औचित्य भएन कि जस्तो लाग्छ। अनि मैले कहिलेकाहीँ भन्छु बेसिक लेभलदेखि आएको भए तिमीहरूलाई कति गाह्रो हुन्थ्यो होइन, अझै मिहिनेत गर्नु छ। र त्योभन्दा अझै अर्को कुरो भन्नुपर्दा अब आउने भाइहरू अझै एक्टिभ पनि छन्, जोसिलो छन्, तर उनीहरूले बेसिक लेभल अझै बुझेको छैनन् जस्तो लाग्छ। जस्तो क्रिकेटमा चाहिँ एउटा आर्मी टिम मात्र नभइकन नेसनल टिममा चाहिँ अरू बाहिरी क्लबहरूको पनि हुनुहुन्छ, जस्तो उहाँहरूको स्रोत साधन नभएको कारणले गर्दाखेरि उहाँहरूलाई झोनिनुपर्ने अवस्था बाध्यता हुन्छ, र कुनै ठाउँमा चाहिँ एक्सिडेन्ट हुन्छ भन्ने धेरै चान्सेस छ। जस्तो हाम्रो जस्तो क्लबको कुरा गर्दाखेरि आर्मीले सबैलाई चाहिँ हामी जस्तो ह्विलचेयर युजर अथवा एउटा खुट्टा नहुने उहाँहरूलाई चाहिँ सबैलाई स्कुटी चाहिँ वितरण गरेको छ, त्यो कारणले हामी सबै आर्मी टिम चाहिँ स्कुटीमा जान्छौँ। बिहानमा जाँदाखेरि खासै कठिनाइ हुँदैन, तर उचालेर राख्नुपर्ने ह्विलचेयरमा सिफ्ट गर्नुपर्ने अनि फेरि ह्विलचेयरबाट स्कुटीमा राख्नुपर्ने हुन्छ, त्यसमा पनि भोलिन्टियर छ। तर बाहिरको जस्तो इन्टरनेसनल जस्तै बास्केटबल पनि हुँदाखेरि के हुन्छ, कतिपय स्कुटी हुने सरेर हुनुहुन्छ, तर नहुनेलाई चाहिँ अलिकति झुन्निएर जानुपर्ने अथवा आफै ठेलेर जानुपर्ने चाहिँ कठिनाइ चाहिँ छ। मलाई एकदम इन्जोय भनेको अब टिमवर्किङ गेमै होइन, बास्केटबल चाहिँ
धेरै लङ समय पनि खेल्यो, लगभग 10 वर्ष जति खेल्यो। बास्केटबलमा चाहिँ एकदम मलाई इन्जोय लाग्छ र नयाँ जोइन भन्नुपर्दा हाम्रो अब टेकान्डो पनि छ, कल्याण गुरु हुनुहुन्छ होइन, जो पहिला के यादव गुरु हुन्छ, टेकान्डो पनि जस्तो खालि मान्छेको सोचाइमा होइन, बास्केटबल त धेरै भइसक्यो खेलेर आएको, खेल्न सक्छन् भन्ने भइरहेछ अहिले। अब त्यसमाथि पनि अब डिसेबल पनि टेकान्डोमा पनि पार्टिसिपेट हुन सक्छन्, जस्तो पारा टेकान्डो त अझ इन्टरनेसनल लेभलमै मेडल लिएर आइसकेको छ पारा टेकान्डोले होइन। त्यसमाथि पनि अब कल्याण हाम्रो कल्याण कुमार गुरुले चाहिँ हामी जस्तो ल ह्विलचेयरलाई पनि टेकान्डो गर्न सकिन्छ भन्ने हुँदाखेरि विभिन्न कहिलेकाहीँ 6-7 वटा राष्ट्र हुँदा पनि रङ्गशालामा चाहिँ त्यत्रो मान्छेको जमातमा चाहिँ एउटा पुङ्से ह्विलचेयरमा बसेर ड्रिल नमिलाइकन मिल्दैन नराम्रो देखिन्छ, र ड्रिलमा चाहिँ ठ्याक्क देखाउँदा सबैको क्ल्यापिङ पाइन्छ, कहिलेकाहीँ अब इँटा फुटाल्नेदेखि लिएर होइन अनि फ्ल्यागहरू हान्दाखेरि मान्छेहरूले क्ल्यापिङ गर्नुहुन्छ, त्यसमा पनि एकदम न्यू गेम पनि भयो, त्यसमा पनि धेरै आनन्द छ। कल्याण गुरु अहिले बाहिर हुनुहुन्छ, अब नेक गुरुलाई चाहिँ उहाँले चाहिँ ल तिमीले अब गर्नुपर्छ भन्ने चाहिँ एउटा बिहान मात्र कुरा भएको थियो, सायद अब चाँडै स्टार्टिङ हुन्छ होला फेरि। जब फर्स्ट स्टार्टिङमै अब त्यो होइन जस्तो एउटा ग्राउन्डभित्र कोर्टभित्र छिर्दाखेरि त एकदम हतार हुन्छ क्या, गेम के हुने हो कसो हुने हो, अथवा स्कोर बढी खाइने हो कि, जस्तो क्रिकेटमा उनीहरूले चौका छक्का हान्ने हो कि, अथवा हामीले बलिङ गर्दा विकेट नझर्ने हो कि भन्ने पहिला चाहिँ तनावै हुन्छ होइन। जब खेल्दै जाँदाखेरि स्कोर हुन्छ जस्तो बास्केटबलमा, अनि त्यसपछि अलिकति डिफेन्सिभ टाइट गर्नुपर्छ, हामीले दबाबमै राख्नुपर्छ भन्ने हिसाबले गुरुहरूले पनि त्यही अनुसारले सिकाउनुहुन्छ। एकदम मजा लाग्छ खेल्दा त, किन भन्दा मलाई कस्तो लाग्छ भने जब हामी हार्ड ट्रेनिङ गर्छौँ तब दबाबमा रहँदैनौँ, जब हामी ट्रेनिङमा गर्दैनौँ तब दबाबमा रहन्छ भन्ने चाहिँ लाग्छ। परिवारमा चाहिँ मेरो अहिले रूपन्देहीमा चाहिँ बुवा आमा र एउटा सानो बाबु दाइको छोरा हुनुहुन्छ, र यहाँ चाहिँ बुढाबुढी र एउटा छोरा छ, अहिले भक्तपुर आर्मी स्कुलमै अहिले होइन यही स्पोर्टमा होइन उहाँहरूले पनि के भन्छ यति दुःख गराएको छ भनेर चाहिँ अहिले सपोर्ट गरिराख्नु भएको छ, जस्तो मेडिकल कलेजमा वाइफलाई जब दिनुभएको छ, अनि उसलाई पनि भक्तपुर आर्मी स्कुल सल्लाहकारीमा चाहिँ 8 क्लासमा पढ्दैछ। योभन्दा अगाडि सैमुदेखि लगभग 1 किलोमिटर माथि जति ट्रेनिङ गर्न जान्थ्यो, ट्रेनिङबाट फर्किँदाखेरि एउटा अशिक्षाको कारणले गर्दाखेरि हो होला जहाँसम्म लाग्छ, ह्विलचेयरमा जान्थ्यो, त्यतिखेर स्कुटी थिएन, बच्चा बच्चीहरूले लुला आए लङ्गडा आए भन्ने जुन शब्द बोल्नुहुन्थ्यो उहाँहरूले, अहिले चाहिँ उहाँहरू अङ्कल त हामीलाई अहिले डिसेबल जस्तो मानुन्, उहाँहरू अङ्कल त सधैँ हो क्या खतरा बास्केटबल खेल्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ, अनि त्यतिखेर अलिकति आफूलाई चाहिँ प्रोत्साहन जस्तो लाग्छ। पहिलाभन्दा अहिले पोजिटिभले रूपले पनि हेरिराखेको छ, जस्तो योभन्दा अगाडि पारा खेलकुद लगभग असारतिर भयो पहिलोचोटि नेपालमा चाहिँ, अहिले पनि अब तपाईँको राष्ट्रिय पारा च्याम्पियनसिप अस्ति डिसेबल डेको दिन स्टार्टिङ भएको छ, यसमा चाहिँ फेरि पुनः बास्केटबल पनि हुँदैछ। मैले चाहिँ तपाईँको डिसेबल पछाडि बिहा गरेको 2062 डिसेबल भइसकेपछि बिहा गरेँ, 60 डिसेबलमै 62 चाहिँ, त्यति बेला भनेको अब पत्र मित्रता या भन्ने थियो होइन, त्यतिखेर मोबाइलको जमाना फेसबुक थिएन, अनि ऊ चाहिँ यता काठमाडौँतिर बस्ने, अनि म यस्तो भएको छ भन्ने भइसकेपछि ऊ भेट्न आयो त्यही मार्फत चाहिँ, अनि लगभग 8-9 महिना पछि हामी म्यारिज गऱ्यौँ। मलाई चाहिँ अहिलेसम्म मेरो सोचाइमा होइन सायद मलाई लाग्छ अब कतिपयले चाहिँ स्पोर्टमा लागेर के पनि पाउन सक्छौ भन्ने जुन सोच राख्नुहुन्छ घर फ्यामिलीले, अनि मेरोमा त प्राय गरेर अब ग्राउन्डमै पनि कोर्टमै पनि हाम्रो गेम हुँदाखेरि कराउन पुगिरहेको हुन्छ, गर्नुपर्छ भन्ने चाहिँ सोच राखेको हुनुहुन्छ, जस्तो बुवामा पहिला भेट्न आउँदा नि रुनुहुन्थ्यो, अहिले स्पोर्टमा लागिसकेपछि एकदम खुसी हुनुहुन्छ, होइन ठिक गराएको छ, यो बहादुरी थियो पहिले सानैदेखि यस्तो थियो, जस्तो अझ यही स्पोर्टबाट पनि एउटा हामीले जुन गोल्ड मेडल लिएर आउँछौँ वर्षको 5-6 वटा, त्यसमा पनि नेपाली सेनाले पनि धेरै सपोर्ट गराएको छ हाम्रोलाई, पदोन्नतिको पनि व्यवस्था गरेको छ, जस्तो हामीलाई प्रमोसनहरू हाम्रो प्लेयरहरू लगभग सबैलाई चाहिँ एक एक तह बढुवा गरिसकेको अवस्था छ। हामीले कसरी लैजान्छौँ भन्दा जस्तो म वेट लिफ्टिङको लागि बिहान अलिकति रुममै छ अहिलेसम्म, बिहान लगभग 5:30 देखि 6 बजे 6:30 बजेसम्म त्यसमा लिन्छु, अनि त्यसपछि बिहान सँगै साथीहरू यहीँ प्राय गरेर खेलाडीहरू यहीँ बस्नुहुन्छ, यहाँबाट हामी 7 बजे 7:15 बजे सैनिक पुनस्थापना केन्द्रमा चाहिँ हाम्रो बास्केटबल कोर्ट छ, त्यहाँ गएर तपाईँको 9:30 बजेसम्म ट्रेनिङ गर्छौँ, जस्तो क्रिकेटको ट्रेनिङ टाइममा चाहिँ
अनि ठ्याक्कै खाना आए त्यहाँ ट्रेनिङ सिद्ध्याउने बित्तिकै आउने खाना खाने अनि 11 बजीदेखि 1 बजीसम्म फेरि त्यता जोड्छौँ। अनि चेक काट्नु चाहिँ तपाईँको शुक्रबार र शनिबार। अनि अल्टरनेट पनि छ, जस्तो बार पासिबल कुनै पनि इभेन्ट आइपुगेको छैन भने त्यसलाई पुसमाघ अथवा असार साउन नभनिकन पनि हामी अल्टरनेट खेल्छौँ। जस्तो आइतबार गयो भने मङ्गलबार, अनि त्यसपछि बिहिबार जान्छौँ। अनि क्रिकेट फेरि इन्डिभिजुअल सोमबार, अनि त्यसपछि यता बुधबार र शुक्रबार। खास वेट बढाउनु हुँदैन भन्ने छ यसमा चाहिँ, होइन अब शरीरलाई जस्तो इनर्जी लस हुने कुराहरू खानु हुँदैन। अरू चाहिँ सामान्य भन्ने हो भने म अब इनर्जी बढाउने चाहिँ खाँदिनँ सामान्य, अब अरू फिजिकल्ली त्यही बास्केटबलहरू भएको कारणले सामान्य त्यही कहिले काहीँ यसो जुसुस खाइन्छ गरिसकेपछि, नै त अन्डा सामान्य भइहाल्यो, नै त दाल भातै हो। भन्ने हो भने अब भेजिटेरियन अलिक मिठो लाग्छ, मासु त्यति मन पर्दैन, चिल्लो अलि चिल्लो पिरो खाँदै खाँदिनँ भन्दा पनि हुन्छ। अहिले म्युजिक चाहिँ जस्तो स्पोर्टमा लागेपछि म्युजिक ब्रेक भयो, होइन तपाईँको मैले लगभग 2010 ब्रेक भयो म्युजिक चाहिँ। पेन्टिङ पनि यस्तो हुन्छ, कतिपयले गरिदिनुहोस् भनिरहेको हुनुहुन्छ, भ्याउँदैन, अब कहिले काहीँ साथीभाइसँग पनि खालि एकरो लागिराख्नु पनि भएन, अनि त्यो कारणले गर्दा पेन्टिङ पनि उस्तै बाध्यतावश कसैको बनाउनु पर्ने भयो। धेरैले भन्नुहुन्छ ल मलाई ग्लास बनाइदिनु, ल कसैको फोटो बनाइदिनु भन्नुहुन्छ। अब टाइम म्यानेजमेन्ट गर्दा कहिले काहीँ भ्यायो भने, कसैको अफर झट त्यस्तो छ भने बनाइहाल्छु, होइन भने लगभग धेरै भइसक्यो पेन्टिङ पनि नगरेँ। अब मैले एउटा मयूरको पिक्चर बनाएको थिएँ, त्यतिखेर कसैले बनाएको त्यो खोलेर हेर्दै थिएँ कि यो कसरी बनायो भन्ने हिसाबले, अनि बनाउँदै अनि बनाए ब्ल्याक एन्ड व्हाइटमा बनाएको थिएँ मैले, अनि त्यो ब्ल्याक एन्ड व्हाइट बनाइसकेपछि उहाँले म लैहाल्छु भन्नुभयो, अनि केही समयपछि कलरिङ त्यसलाई कलरमै ल्याउँदा कस्तो हुन्छ भन्दाखेरि म तिमीलाई 100-200 रुपियाँ बढी थप्छु भनेर कलरमा बनाइसकेको थिएँ, अनि म 100-200 रुपियाँ बढी थप्छु, बरु ब्ल्याक लैजाऊ, फेरि कलर दिनुभयो, अनि त्यहाँ कलर लैजान्छु भन्नुभयो, अनि कलर मैले कलर पेन्टिङ दिएँ, अनि त्यसपछि कलरै गर्छु। अनि त्यसपछि म जब आर्मी ऱ्याप्स सैनिक पुनस्थापना केन्द्र छ, जुन हामी जस्तो डिसेबलहरूलाई चाहिँ भोलि बिहान आफ्नो जीविकोपार्जन गर्न सक्ने, त्यहाँ चाहिँ एउटा नयाँ डिसेबल हस्पिटलबाट डिस्चार्ज भएर त्यहाँ राखिन्छ, म पनि फर्स्ट स्टार्टिङकै त्यहाँको भनौँ न एउटा स्टुडेन्ट हुँ म, 4 वर्ष बसेँ, अनि त्यसपछि रुम नम्बर 1 थिएँ। पछि त्यो पेन्टिङले गर्दा र म्युजिकले गर्दाखेरि कोही पनि बाहिरी पाहुना आउनुभयो भने भिजिटर रुम पनि भएको थियो, र म कहिलेकाहीँ घर जाँदा पनि त्यहाँको हाम्रो सरहरूले बेचेर राखिदिइराख्नुहुन्थ्यो कि। बाहिर खेल्न जाँदाको अनुभव चाहिँ जस्तो केमा हामी चाहिँ सबभन्दा ठक्कर खान्छौँ भने यहाँ एयरपोर्टमा जाने बित्तिकै एउटा कि क्रेन माथि नै माथिल्लो तहमा भनेर क्रेनमा राखेर लैरहेको हुन्छ, होइन भने त्यो एउटा बोरा बोका जस्तो होइन बोकेर लिएर जानुपर्ने हुन्छ। अब बाहिर बाहिरहरूमा कस्तो हुन्छ भने कन्ट्रीमा अब जता जाऊ बाथरुम जाऊ कुनै बाटो घाटो हिँड गाडी चढ होइन सबै डिसेबल अपाङ्ग मैत्रीपूर्ण हुन्छ होइन, अनि अब प्लेनमा पनि आइपुग्दाखेरि चढ्नु पर्दा पनि प्लेनको ढोकैसम्म होइन ह्विलचेयर मुभ गरेर जान सकिन्छ, अनि त्यहाँभित्र एउटा सानो ह्विलचेयर हुन्छ सिफ्ट भएर जान सकिन्छ। अब त्यहाँ यहाँ त्यो चाहिँ यहाँ नेपालमा चाहिँ छैन, अब बोकेर लिएर जानुपर्ने अब त्यस्तो छ। अब बाहिर चाहिँ अब गेममा जाँदाखेरि जस्तो हामीले भोलिन्टियर भन्ने युज हुँदैन, अब ट्रेनिङ हलमा जाऊ आफै जाने, जस्तो लत्ता कपडा लगाउनु पऱ्यो, नुहाउन धुन इधर उधर सबै चाहिँ अपाङ्ग मैत्रीपूर्ण हुन्छ। तर यहाँको नेपालको कन्सेप्टमा चाहिँ त्यो चाहिँ अलिकति कमजोरै छ, अब केही समयपछि होला भन्ने आश चाहिँ राख्नुपर्छ। सहयोग गर्नु मान्छेहरू त धेरै हुन्छ, तिमीहरू गर धेरै राम्रो गरिरहेको छौ होइन, अनि कतिपय अहिले नयाँ नयाँ आउने भाइहरूले पनि ल दाइ तपाईँहरूले गर्दा हामी पनि आज स्पोर्टमा छिरेका छौँ, अब खालि मेडल लिएर आउने मात्र नभए पनि हेल्थको लागि हामी जस्तो डिसेबलहरू चाहिँ जस्तो स्पाइनल कर्डको कुरा गर्दाखेरि हाम्रो हामीले एउटा के भन्छ युरो ब्याग लगाइरहेको हुन्छौँ, जस्तो हाम्रो दिसा पिसाब आएको थाहा हुँदैन, अनि त्यो कारणले गर्दा हाम्रो शरीरको दूषित पदार्थहरू पिसाब मात्र मार्फत बाहिर जान सक्दैन र फिजिकल अनिवार्य चाहिन्छ। जस्तो लङ टर्मसम्म हामी बस्दा अथवा सुत्दाखेरि बेडसोर भएर त्यही घाउ ठुलो भएर क्यान्सर भएर मृत्यु हुने पनि सम्भावना हुन्छ, र स्पोर्टले गर्दा बडी मुभमेन्ट हुन्छ, शरीरको फोहोर चाहिँ पसिना मार्फत बाहिर जान्छ, यसले गर्दा खालि गोल्ड मेडल मात्र नभइकन एउटा स्वास्थ्यको लागि पनि डिसेबलले खेल्नुपर्ने चाहिँ एकदम जरुरी छ। म बच्चैदेखिको एकदम सोखिन आर्मीमा हुने चाहिँ होइन, अब यो एउटा कर्मको खेल होइन, यो हुनु छ भने जसलाई पनि भएर लेखिहाल्थ्यो, र यदि बाहिर म रुखबाट लडेर अथवा कुनै गाडी एक्सिडेन्ट भएर यस्तो हुन्थ्यो भने म मरिसक्थेँ होला जस्तो लाग्छ क्या।
किन भन्नुहुन्छ भने एउटा आर्मीमा जब थियो, त्यही जबको कारणले गर्दा आज आर्मी हस्पिटलमा उपचारमा पाइराखेको छु, अनि त्यसमाथि आर्मी क्वार्टरमा बस्न पाइरहेको छु। होइन नि, उपचारको सिलसिलामा मेरो सम्पत्ति सबै बेच्नु पर्थ्यो, होइन? कतिसम्म बेच्नुहुन्थ्यो, हुँदासम्म एउटा छोरोकोलाई उपचार गर्नुपर्छ भनेर बेच्नुहुन्थ्यो, त्यसपछि सिद्धिसकेपछि बुवामा पनि बाटोमा हुनुहुन्थ्यो, म पनि मरिसक्यो होला जस्तो लाग्छ। अब प्लानिङ भनेको अब कस्तो छ भने, अब चाँडै अब राष्ट्रिय च्याम्पियनसिप आउँदैछ, अब विनर भइराखेको, अब दोस्रो हुन अलिकति चाहिँदैन। पोखरामा एकचोटि दोस्रो हुँदा यति खिन्न त लाग्यो कि मान्छेले थाहा पाउँदा पाउँदा नि, साथीले थाहा पाउँदा पाउँदा पनि पोखरामा गेम के भयो भनेर सोध्नुभयो क्या, मलाई एकदम कस्तो ला अप्ठ्यारो लाग्यो। तर त्यसलाई चाहिँ अब निरन्तरता जित्नुपर्छ, अब आउने भाइहरूले पनि त्यसलाई कभर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यही हो प्लानिङ। अनि त्यसको बदला चाहिँ जस्तो तपाईँको यता फेरि एङ्गेज टर्की एयरलाइन्सले चाहिँ हामीले दुईचोटि जितिसकेका थियौँ, अनि यता ह्याट्रिक गर्नै पर्ने थियो हाम्रो लागि चुनौती भनेपछि, पोखरामा पहिलो वर्ष हामी जुम्ला गएको कारणले जाउलाखेलले त्यहाँ जितिसकेका थियौँ, दोस्रो वर्ष हामी आफै दोस्रो भयो, अनि उनीहरूलाई ह्याट्रिक गर्न दिनु हुँदैन भन्ने हाम्रो टार्गेट थियो, त्यो चाहिँ उनीहरूलाई ह्याट्रिक गर्न दिएनौँ, र यसमा एङ्गेजको लिगमा चाहिँ हामीले ह्याट्रिक गऱ्यौँ, अब चाहिँ हार्नु हुँदैन भन्ने छ। फेरि अभ्यास एक दिन बिराएर भइरहेको छ, अब लगभग डेट फिक्स भएपछि हामी चार पाँच दिन अगाडि रेगुलर प्र्याक्टिस गर्छौँ। अब कस्तो भइरहेछ भने, एकजना हाम्रै बासुरको टिमकै भाइ अस्ति इन्डोनेसिया जानुभएको थियो एसियन गेममा, विलचेयर म्याराथनमा, उहाँ फर्केर आउनुभयो, फेरि तुरुन्तै जापान जानुभयो जस्तो विलचेयर म्याराथन ट्रेनिङको लागि, अनि उहाँ पनि अब आइसक्नु भएको छ, अब टिम सेट गर्नुपर्ने छ। नयाँ आउनेलाई चाहिँ पहिला चाहिँ जस्तो डिसेबल भएको व्यक्तिहरूले पनि खेलकुदमा लाग्न सक्छन्, खेलकुद पनि खेल्न सक्छन्, अथवा डिसेबलको पनि खेलकुद हुन्छ भन्ने जुन चाहिँ एउटा मानस पटलमा समाजमा सबैमा थियो, अब एउटा बोझ भएर घरमा राखिन्थ्यो, बन्देज बनाएर, त्यो चाहिँ होइन। अवश्य पनि एउटा डिसेबल भएको व्यक्तिले चाहिँ स्पोर्टमा मात्र नभइकन अरू हरेक केही काम गरेर आफ्नो घर परिवार पाल्न सक्छन्, अपाङ्गता भएका व्यक्ति पनि हाम्रै समाजका साथीभाइ एउटा मित्र हुन्, र अब आउने भाइहरूले पनि के सोच्नु पऱ्यो भने, योभन्दा अगाडि खेलकुद कहाँ हुन्छ कसरी हुन्छ भन्ने त्यो रुल्स रेगुलेसन केही पनि थिएन, अब चाहिँ हामीलाई बाटो खुलेको छ, अग्रज भाइहरूले यो ठाउँमा लिएर आइदिनु भएको छ, स्पोर्ट हामीलाई चाहिँ ओपन छ, अब हामीले चाहिँ राम्रोसँग ट्रेनिङ गऱ्यो भने घर परिवार सङ्घ संस्था नेपाल सबैलाई चाहिँ चिनाउनुहोस्, एउटा चाहिँ बाटो छ, त्यो त्यसमा चाहिँ लागि परिराख्नुहोस् भन्ने चाहिँ म चाहन्छु।